Thank you very much, B-boy ka sampurna kalakar haru. Thank you very much. Ra bishesh dhanyabad dina chahanchu hami Nepal Breakdance Foundation ra yas sampurna ka lagi samyojan garnu bhayeko thiyo. 18 barsha dekhi Nepal ma rahnu bhayeka Thai nagarik Miki ji le wahalai pani hami dhanyabad dina chahanchu. Thank you very much, Miki ji. Ra Nepal Breakdance Foundation lai pani hami puna ek patak dhanyabad gyapan garna chahanchu. अब हामी कुनै विलम्ब नगरीकन अर्को क्याटेगरी अगाडि बढाउन गइरहेका छौँ. यस क्याटेगरीमा हामी आफ्नो सम्पूर्ण जीवन नै खेलकुदमा लगानी गर्ने र जीवन नै खेलकुदप्रति समर्पण गर्नुहुने व्यक्तित्वलाई हामी लाइफटाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गर्न गइरहेका छौँ. त यस पल्स प्लेयर अफ द इयर 2067 को लाइफटाइम अचिभमेन्ट अवार्ड हामी कसलाई वितरण गर्दैछौँ त आउनुहोस् उहाँको बारेमा हाम्रो अडियो भिजुअल प्रेजेन्टेसन हेरौँ. पचास वर्षदेखि एउटा शान्त भद्र र कम्युनिस्ट व्यक्ति नेपाल कुदको सेरोमा देखिआएका छन्. खेलकुदमा सक्रिय अधिकले उनको गुरुत्व मात्र देखेका छन्. उनले बनाएका नाति पुस्तासम्मका खेलाडी पनि गुरु बनिसकेका छन्. आरआर जोशीको नेपाली टेबल टेनिससँग रगतकै सम्बन्ध छ. नेपाली खेलकुदमा खर्चेको 5 दशक मध्ये 4 दशक यता जोशी प्रशिक्षणमै छन्. पछिल्ला 20 वर्ष प्रमुख प्रशिक्षकका रूपमा उनले खेल हाकेका हुन्. 4 वर्ष भयो रिटायर्ड भएको, तर रमेश राज अर्थात आरआरलाई यो शब्दले न्याय गर्न सक्दैन. हरेक बिहान व्यायाम भनेर रङ्गशाला आएपछि टेबल टेनिस रेखदेख गर्ने स्वतस्फूर्त जिम्मेवारीका लागि उनी पुग्छन् लाइन चौरतिर. मध्य दिनसम्म खेल कर्मीसँग संगत नगरी अलिनु हुन्छ उनको दिनचर्या. 65 वर्षीय जोशीका लागि टेबल टेनिस आफूले खेलेको सिकाएको खेल मात्र नभएर परिचय स्रोत नै हो. खेलाएको मान्छे हो, उसले आइजिपी भयो. अब हामी चाहिँ जस्ता तस्तै भयो भने एक किसिमले तैपनि म सन्तुष्टि नै छु. मलाई चाहिँ किनभनेदेखि जुन आफूले चाहिँ नि जुन खेलाडीहरूबाट जुन अहिले प्रशिक्षकहरूबाट जुन भनौँ न एउटा सम्मान जस्तो पाइरहेको छु कि आफू अनुशासनमा बसेको भएर नै त्यो पाएको हो. अब म पनि कस्तो पनि अनुशासनमा नबसे भने मैले पनि यो चिज चाहिँ मलाई पनि कसैले पनि टेर्दैन थियो. खेल प्रेमी बुबा हरेरामको पहलमा हजुरबुबा दैवज्ञ राजले दिल्ली बजार स्थित घरमा काठे बोडो राखिदिएपछि 8 भाइ छोराहरू त्यसमा छुत्ती खेल्न थाले. दिल्ली बजारको तत्कालीन खेलमय माहौलमा किताबी गल्लीको त्यो घर एउटा स्वतन्त्र टेबल टेनिस प्रशिक्षण केन्द्र जस्तै बन्न पुग्यो. मेरो चाहिँ दाजुभाइहरू पनि टेबल टेनिस सबै खेल्ने र बाजेले चाहिँ एउटा बोर्ड किनिदिएर चाहिँ एउटा त्यो दलानमा चाहिँ दलान एउटा त्यो त्यतिखेर दलान भन्थ्यो कि छिडी ढलाइ होइन तल्लो तलालाई दलानमा चाहिँ टेबल टेनिस बोर्ड राख्दै थियो. दाजुहरू खेलिसकेपछि मात्रै चाहिँ हामीले चाहिँ खेल्न पाउँथ्यो कि त्यतिखेर चाहिँ त्यो पनि कुरेर बसिराख्नु पर्थ्यो. अब त्यतिखेर बोर्डहरू पनि धेरै थिएन नेपालमा. चाहिँ घरमै खेलेका फरले सन् 1960 जुनियर च्याम्पियनसिप खेलेका उनले तत्कालीन माहौलले गर्दा खेलाडी जीवन नै चाहिँ अगाडि बढाउन पाएनन्. सन् 1966 उनले कम्बोडियामा एसियन ज्ञानाफू च्याम्पियनसिप खेलेका थिए. सन् 1971 जापानबाट टेबल टेनिस प्रशिक्षण तालिम लिएपछि उनको वृत्तिले यु टर्न लियो. उनी तत्काल नेपालकै पहिलो टेबल टेनिस प्रशिक्षकका रूपमा नियुक्त भए. आरआरको पहिलो प्रशिक्षक पुस्ता टेबल टेनिसमा समूल परिवर्तन निम्ति लागि पर्यो. आधुनिक टेक्निकदेखि महिलाहरूले सारी लगाएर राष्ट्रिय प्रतियोगितामा भाग लिने अवस्था चिर्नेसम्मका काम गरे उनीहरूले. पहिला सुरुमा हेर्नुहोस् अब सुरुमा कोच भएर बस्दैन चाहिँ अब नेपालमा चाहिँ अब यस्तो कट्टु लगाएर खेल्ने यस्तो अब भनौँ न कोही अब सारी लगाएर खेल्ने कोही प्यान्ट लगाएर खेल्ने त्यस्तो किसिमको चाहिँ त्यो होइन. पछि अब हामीहरू आएपछि चाहिँ एउटा सिस्टममा